आर्टिफिसियल इन्टेलिजेन्स एआई अर्थात् कृत्रिम बुद्धिमत्ता। अघिल्लो भिडियोमा हामीले यसका बारेमा चर्चा गरेका थियौं। एआई को बारेमा धेरै कुरा त तपाईले जानिसक्नु भएको छ। मानिसहरूले आफ्नो दिमागले नै आविष्कार गरेका केही चीजहरूले मानिसको जीवनले एक नयाँ आयाम पाएको छ। प्रविधिको क्षेत्रमा मानिसले यति धेरै विकास गरिसके कि अहिले मानिसहरू जसरी नै सोच्ने, बुझ्ने र आफ्नो दिमागको प्रयोग गर्न सक्ने एक होनहार मानिसको पनि आविष्कार गरिसके, जसले बिल्कुल मानिसले जस्तै काम गर्न सक्ने क्षमता राख्दछ। आर्टिफिसियल इन्टेलिजेन्स एआई को नेपालमा सम्भावना र अवसरका विषयमा रहेर आजको भिडियोमा चर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँ झैं आज पनि हामी तपाईको माझ एउटा रोचक जानकारी लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै रोचक र जानकारीमूलक कुनै पनि सामग्री नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। प्रविधिमा भएका सबै नयाँ आविष्कारबाट अन्य देशहरू जस्तै नेपाल पनि प्रभावित छ। नेपाल जस्तो विकासोन्मुख देशले आर्टिफिसियल इन्टेलिजेन्सबाट कसरी फाइदा लिन सक्छ? यो जवाफ दिन सजिलो प्रश्न होइन। यो धेरै कारकहरूमा निर्भर गर्दछ र अधिकतर आइटी र सम्बन्धित क्षेत्रहरूमा सरकारको नीतिमा पनि निर्भर गर्दछ। केही अनुसन्धानहरू गरिएको छ जसले एआई को बढ्दो प्रयोगले विकसित देशहरूमा आर्थिक वृद्धि कसरी बढ्छ भनेर देखाउँदछ। एक्सेन्चर इन्स्टिट्युट फर हाई पर्फर्मेन्सले गरेको अनुसन्धानले देखाउँछ कि सन् 2035 सम्ममा अमेरिकाको वार्षिक वृद्धि दर हालको 2.6% को तुलनामा 4.6% हुनेछ। त्यस्तै बेलायतको हालको 2.9% को तुलनामा 3.9% को वार्षिक वृद्धि दर हुनेछ। यी विकसित देशका केही उदाहरणहरू मात्रै हुन्। विकासोन्मुख देशहरूको लागि एआईले अझ महत्त्वपूर्ण प्रभाव पार्छ। हामीले देख्न सक्छौँ कि प्रविधि सञ्चालित परिवर्तनहरूले यस्ता देशहरूलाई धेरै चुनौतीहरूको सामना गर्न मद्दत गरेको छ। यसबाट नेपालले पनि विशेष गरी कृषि, स्वास्थ्य सेवा, स्रोत साधनको व्यवस्था, यातायात, विद्युत लगायतका क्षेत्रमा फाइदा लिन सक्छ। यो कसरी हासिल गर्न सकिन्छ भन्ने कुरा सरकार र एआई को क्षेत्रमा लगानी गर्ने निजी क्षेत्रको नीतिमा पनि भर पर्दछ। एआई को क्षेत्रमा केही निजी कम्पनीहरू पहिलेदेखि नै सञ्चालनमा छन्, तर आजसम्म त्यस्ता मेसिनको खासै प्रयोग भने भएको छैन। नेपालमा आर्टिफिसियल इन्टेलिजेन्सको लागि के भइरहेको छ त? आउनुहोस् जानौँ यसको बारेमा पनि। एआई कम्पनीहरू मध्ये फ्युज मेसिन पनि एक हो, जुन 2011 एडीमा स्थापना भएको थियो, जसले एआई सक्षम मेसिन र कार्यक्रम विकास गर्न विभिन्न क्षेत्रमा काम गरिरहेको छ। एआईमा काम गरिरहेका केही अन्य कम्पनी र संस्थाहरू छन्, जस्तै पाइला टेक्नोलोजी, जसले रेस्टुरेन्ट व्यवसायको लागि रोबोट वेटर विकास गरिरहेको छ। वेटर रोबोटका अलावा नेपाली भाषाको लागि टेक्स्ट टु स्पिच कन्भर्टर सहित स्पिच रिकग्निसन सफ्टवेयर पनि विकास गरेका छन्। केही रेस्टुरेन्ट चेनले काठमाडौँमा वेटर रोबोट प्रयोग गर्न थालेका छन्। मालिकले अहिलेसम्म सकारात्मक प्रतिक्रिया पाएको छ र यसले व्यवस्थापनमा पनि सकारात्मक प्रभाव पारेको छ। नेपाली लघुवित्त वित्तीय कम्पनीहरूले जोखिमको विश्लेषण गर्न र ठगी पत्ता लगाउन पनि एआई प्रयोग गर्न सक्छन्। यो प्रविधि अफ्रिकामा पहिले नै अभ्यास भएको छ। ऋण दिने कम्पनीले आफ्नो ग्राहकसँग कुनै पनि कारोबार गर्नु अघि डाटा विश्लेषण गर्न सक्छ। सरकारले एआईबाट पनि फाइदा लिन सक्छ, विशेष गरी ई गभर्नेन्स, गुणस्तर डाटा र अन्य प्राविधिक पक्षहरूमा। मेसिन लर्निङले सरकारी र निजी क्षेत्रको लागि फाइदाजनक हुने ठूलो मात्रामा डेटाको विश्लेषण गर्छ। उनीहरूले यो विश्लेषणलाई उपयुक्त र योग्य उम्मेदवारहरू सर्टलिस्ट गरेर रोजगारीका अवसरहरू सुधार गर्न प्रयोग गर्न सक्छन्। नेपाली जनसङ्ख्याको झन्डै 2/3 आफ्नो जीवनयापनको लागि कृषिमा निर्भर रहेका छन्, तर अर्थतन्त्रमा निकै न्यून प्रभाव पारेको छ। एआईले प्रविधिको प्रयोगले कृषिमा तत्काल प्रभाव पार्न सक्छ। सार्वजनिक सेवा अर्को क्षेत्र हो जसले एआई को प्रयोगबाट फाइदा लिन सकिन्छ। अधिकांश कामको स्वचालनले सेवालाई छिटो र भरपर्दो बनाउनेछ। डाटा विश्लेषणले सेवा प्रदायकलाई सेवा वितरण समय छोटो बनाउन मद्दत गर्नेछ। यी हुन् एआई को प्रयोगबाट नेपालमा हासिल गर्न सकिने केही लक्ष्यहरू। तर हामीले यी योजनाहरूको उचित व्यवस्थापन र कार्यान्वयन गर्न जरुरी रहेको छ। उचित कार्यान्वयनसँग यो कुनै शङ्का छैन कि एआईले धेरै जटिल समस्याहरू समाधान गर्न सक्छ। नेपालले यसलाई पूर्वाधार विकासको फरक क्षेत्रमा पनि प्रयोग गर्न सक्छ। एआई उत्साहीहरूको अर्को समूहले इच्छुक व्यक्तिहरूको लागि विभिन्न गतिविधिहरू आयोजना गर्दै सँगै काम गरिरहेको छ। तिनीहरू आर्टिफिसियल इन्टेलिजेन्स फर डेभलपमेन्ट एआइडी अनुसन्धान र विकास सङ्गठनको रूपमा काम गर्ने समूह हुन्।
तिनीहरूको प्राथमिक फोकस समुदायको विद्यमान समस्याहरूमा लागू एआई समाधानहरू ल्याउनमा रहेको छ। विपद पूर्व तयारी र विपदपछिको पुनर्निर्माण। सन् 2015 को भूकम्पपछिको प्रतिक्रियामा ड्रोनको प्रयोग भएको थियो। ड्रोनले मात्र होइन, त्यसबेला सङ्कलन गरिएका तथ्याङ्कले जनआन्दोलनलाई ट्र्याक गर्न मद्दत गर्यो। त्यस समयमा दुई प्रमुख नेपाली टेलिकम अपरेटरहरू एनडिसी र एनसेलले पनि लोकेसन ट्रेसिङमा सहयोग गरेका थिए। यो सबै ठूलो मात्रामा डाटा विश्लेषणको कारणले सम्भव भएको हो। नेपालको सन्दर्भमा स्मार्ट कृषि पनि सम्भव रहेको छ र किसानहरूले एआई उपकरणहरूको प्रयोगबाट लाभ उठाउन सक्छन्। एआईले फसल काट्ने उत्तम समयको भविष्यवाणी गर्न मद्दत गर्छ। कृषकले स्मार्ट प्रविधिको प्रयोगबाट प्रभावित बिरुवामा मात्र विषादी प्रयोग गर्न सक्छन्। प्रविधिले परम्परागत खेती गर्ने दृष्टिकोणलाई उच्च नाफामा परिणत गरेको एउटा उदाहरण क्यालिफोर्नियाका स्ट्रबेरी फार्महरूमा हुन सक्छन्। त्यहाँ दुग्ध किसानहरूको अन्य उदाहरण छन्, जहाँ एआईले किसानहरूलाई उनीहरूको कुनै गाई बिरामी छ भने ट्र्याक गर्न मद्दत गरिरहेको छ। 500 भन्दा बढी गाई भएको कुनै पनि फार्महरूको लागि कुनै पनि बिरामी गाईलाई ट्रेस गर्न गाह्रो हुन सक्छ। तर अब एआईको प्रयोगले कृषकहरूले आफ्नो कार्यालयमा बसेर यो उपलब्धि हासिल गर्न सक्नेछन्। हाम्रो जस्तो देशमा जहाँ हामीसँग शिक्षाको लागि उपयुक्त पूर्वाधार छैन, एआई गुणस्तरीय शिक्षा प्रदान गर्न मद्दत गर्न सक्छ। राम्रो शिक्षण सुविधा नभएका ग्रामीण क्षेत्रका विद्यार्थीहरूका लागि व्यक्तिगत सिकाइ सहायक जस्ता एआई उपकरणहरू महत्त्वपूर्ण हुन सक्छन्। नेपाल जस्ता विकासोन्मुख देशले सुरुमै सूक्ष्म समस्या समाधान गर्न एआईको प्रयोगमा ध्यान दिनुपर्छ। बिस्तारै एआईको प्रयोग ठूलो हुन सक्छ। शिक्षा क्षेत्रले आधारभूत सिकाइ क्षमताहरूबाट सुरु गर्न सक्छ र पछि वितरण बढाउन सकिन्छ। हाम्रा नीति निर्माताहरूले डिजिटल नेपाललाई साकार पार्न डिजिटल प्रविधिको प्रयोगको लागि ठोस योजना बनाउने समय आएको छ। एआईले अर्थतन्त्रलाई बढावा दिनुको साथै नेपालमा राम्रो सेवा प्रदान गर्न मद्दत गर्न सक्छ। उपलब्धि साना स्तरमा परिवर्तनहरू तर ठोस योजनाको साथ ग्यारेन्टी गरिएको छ। एआई आगामी दिनहरूमा हाम्रो जीवनलाई अझै राम्रो बनाउन पनि महत्त्वपूर्ण हुनेछ। नेपालमा पनि केही यस्ता सङ्गठनहरू स्थापना भइसकेका छन् जसले विज्ञान र प्रविधिको क्षेत्रमा पछिल्लो समयमा ठूलो योगदान दिँदै आइरहेको छ। उदाहरणको लागि कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यान महासङ्घ यो पर्सा जिल्लामा अवस्थित विक्रमसम्म 2074 मा स्थापना भएको हो। यो एक स्वतन्त्र गैर राजनैतिक, गैर लाभकारी, गैर पक्षीय र सेवामुखी संस्थाको रूपमा रहेको छ। क्यान महासङ्घ पर्सामा सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा कार्यरत व्यक्ति, व्यवसायी, सङ्घ र संस्थाहरूको छाता सङ्गठन हो। क्यान महासङ्घ पर्सा कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घसँग आबद्ध छ, जुन देशभित्रका सम्पूर्ण कम्प्युटर तथा सूचना प्रविधिसँग सम्बन्धित व्यवसायी, विशेषज्ञ, निर्माता, संस्था र संस्थाको संलग्नतामा गठन भएको छ। क्यान महासङ्घलाई नेपालका आइसिटी क्षेत्रका एजेन्सीहरू र व्यक्तिहरूका लागि पारस्परिक रूपमा लाभदायक, सेवामुखी, विचार आदान प्रदान र अनुभव आदान प्रदान गर्ने मञ्च, स्रोत र सूचना केन्द्र र बिन्दुहरूको रूपमा परिकल्पना गरिएको छ। यसको मुख्य उद्देश्य भनेको देशमा सूचना तथा सञ्चार र कम्प्युटरको क्षेत्रमा विकास गर्नु हो। क्यान महासङ्घका देशभर 53 जिल्ला शाखाहरू रहेका छन्। यसले नेपाल सरकार र विश्व बैंक समूहसँग नजिकबाट काम गर्दै योगदान पनि दिँदै आएको छ। अर्को रहेको छ राष्ट्रिय आविष्कार केन्द्र। यो महावीर पुनले 9 नोभेम्बर 2012 मा स्थापना गरेको गैर नाफामूलक संस्था हो। त्रिभुवन विश्वविद्यालयले सन् 2019 मा यो केन्द्र स्थापनाको लागि जग्गा उपलब्ध गराएको र 8 करोडको लागतमा पूर्वाधार निर्माण गरिएको थियो। इनोभ्युसन सेन्टर स्थापना गर्नुको मुख्य उद्देश्य भनेको देशको आर्थिक विकासका लागि अनुसन्धान र विकासलाई प्रोत्साहन गर्नु रहेको छ। केन्द्रले समुदायको सेवा गर्ने सम्भावना भएका कुनै पनि परियोजनाहरूलाई प्रायोजित गर्दछ। केन्द्रमा आयोजना सुरु गर्न शैक्षिक योग्यता आवश्यकता छैन। केन्द्रले करिब 20 परियोजनामा काम गरिरहेको छ। मेडिकल ड्रोन, सेलरोटी मेसिन, बाँदर विकर्षक प्रणाली आदि यस केन्द्रको केही उपलब्धि रहेको छ। नेपालको धेरै गाउँ सहर लुकेर रहेका प्रतिभाहरूलाई यस केन्द्रले प्रस्फुटन गर्ने गर्दछ। नेपालको दुर्गम क्षेत्रका धेरै युवाहरूको इलेक्ट्रिक मोटरसाइकल, हेलिकप्टरहरू बनाइरहेको कुरा हामी सबैलाई थाहा नै छ। हामीले त्यस्ता प्रतिभाहरूलाई प्रोत्साहन गर्नुपर्दछ। राष्ट्रले यस क्षेत्रमा लगानी गर्न जरुरी छ। यस्ता धेरै प्रतिभा भएका युवा लगायतका मानिसहरूले राम्रो स्थान पाएका छैनन्। यदि राष्ट्रले यस क्षेत्रमा ध्यानकर्षण गर्यो भने नेपाल पनि ती विकसित देशहरूमध्ये एक हुन लामो समय लाग्दैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।